खाने मात्रै देखिस् न त भइहाल्यो। हाई नमस्ते सेवा सबैजनालाई हामी लिएर आएको छु सर्ट भिडियो मोमो च्यालेन्ज होइन मुकबाङ च्यालेन्ज गर्नु सक्दैन। लु खाँदैछ भेज मोमो तपाईँहरू आनन्द लिनुहोस् मुकबाङको भेज मोमो हामी खान्छौँ तपाईँहरू लु खानुहोस् तपाईँहरू पहिला खानुहोस्। दामी भएछ चटनी। दामी भएछ चटनी त। चटनी त म बेस्ट बनाउँछु सबले भन्छ। यति त तातो त सक्छु। चिसो पनि मन पर्दैन मलाई जाँदै मिठो पर्छ। तातो सक्दिनँ बेसी। छड्के हेर्दैछ मलाई छोरीले खाएर पुग्नेलाई जुसी जुसी लाग्यो नि आज नि हामी साथीहरू है साथीहरू दामी भयो। दामी भयो एक नम्बर। अघिल्लो अलिक छेउमा ल्यायो त के छेउमा लाउनु पछाडि टच नगर त्यहाँ टच नगर हात अलिक अगाडि खालि देखाएँ। कम भएछ ठिकै छ सबमा चटनी भनेको होइन मोमोमा ठिकै छ सबमा ठिक छ। हामी कता कता गएर पनि भ्याएको है। मरो पनि भ्याए अन्त मरो गएँ पहिला यसको बाद ब्याङ्क गएँ बजार एक घन्टासम्म। भयो मन भएछ अघि फेरि हेलो साथीहरू अघि हामीले आधाबाट छोड्नु पर्यो किनभने मेरो साथीको घरदेखि पुलावट आयो अन्त गयो पानी पनि पर्दैछ हो। अन्त दामी भयो आजको मोमो चाहिँ हो। यति नै भनेर तपाईँसँग बिदा लिन चाहन्छु। सबैलाई शुभरात्रि नमस्कार बाई। मेरो च्यानललाई लाइक सेयर गर्नु नबिर्सिनु होला साथै कमेन्ट पनि के को मुकबाङ गर्नु भनेर भन्नुहोस्। बाई किप स्माइलिङ।